आम जनताहरू जो सडकमा उत्रिएका छन् नि राजतन्त्रको पक्षमा आवाज बुलन्द पार्दै उत्रिएकाहरू, उनीहरूले लाग्छ तपाईँको पार्टीले निर्देशन गरे अनुसार अथवा तपाईँको पार्टीको जुन एजेन्डा हो त्यसैलाई मलजल गर्ने हिसाबले अगाडि बढ्ला? यो जनताको एजेन्डा जुन हामीले बारम्बार भन्दै आइरहेका थियौँ त्यसलाई मान्छेले तिरस्कार गरेको थियो। जनताको मनमा यिनीहरूले भने एजेन्डा ठिकै रहेछ भन्ने जनताको मनमा लाग्यो। जनताले त्यसको पक्षमा आवाज उठाएका छन्। हामी जनता छौँ। पूर्व राजा ज्ञानेन्द्र यो तपाईँहरूको एजेन्डाको बारे जानकार हुनुहुन्छ राम्रोसँग? पूर्व राजा ज्ञानेन्द्रले जानकार हुनुहुन्न भन्नेसम्म पनि मतलब छैन। किनभने हामीले यो व्यक्ति पूर्व राजा ज्ञानेन्द्रको लागि गरे होइन। आम जनताले बुझ्दाखेरि त राज संस्था पुनर्स्थापना गर्ने भनिसकेपछि त स्वाभाविकमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याएर फेरि राजगद्दीमा राख्ने भन्ने नै होला। ठिक छ, त्यो बेलामा तपाईँको राज संस्था स्थापित गर्ने भइसकेपछि त्यो बेलामा निर्णय होला नि त। त्यसको बारेमा किन टाउको दुखाउने? आम मान्छे जुन आवाज उठाउँदैछन् उनीहरूले त बुझ्नु होला। नेपालको सन्दर्भमा डाक्टर साहब विश्लेषकहरूले नेपालबाट राजतन्त्रको अन्त्य भइसक्यो, यो त एक चिहानमा पुगिसक्यो, यो फर्कने कुनै सम्भावनै छैन भनिरहेका छन्। तपाईँलाई लाग्छ पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजा बनेर फर्कने अवस्था छ? राष्ट्रपति हेर्नुहोस् त, राष्ट्रपति एउटा पार्टीको चाहिँ उहाँ क्याप्चरमा हुनुहुन्छ, पार्टीमा पनि एउटा गुटको क्याप्चरमा हुनुहुन्छ, गुटभित्र पनि उपगुटको एउटा चाहिँ स्वार्थपूर्ति गर्ने यन्त्रको रूपमा राष्ट्रपतिको पद। जब संवैधानिक संस्थाहरू नै त्यसरी चाहिँ बिग्रिएर जान थाल्छन् भने त्यो बेलामा देश बच्छ भन्नु भएको छ। राज संस्था पुनर्स्थापना अथवा राज संस्थाको स्थापना गर्ने भनियो भने पनि पूर्व राजा ज्ञानेन्द्रको विकल्प पनि हुन सक्छ र भने नेचुरल प्रोसेसबाट हेर्नु हो भनेदेखि त 300 वर्षको लेगेसी लिएर आएको त्यो संस्था लिएर आएको प्रतिनिधित्व गर्ने मान्छे कुनै हुन्छ नि। कम्युनिस्ट पार्टीकै नेताहरू के भनिरहेका छन् भने दलाल पुँजीवाद हो, यहाँ चाहिँ भ्रष्टाचार हो, सत्यानाश हो, बिग्रियो, भत्कियो, समाजवाद उन्मुख होइन भ्रष्टाचार उन्मुख भएर गयो। ट्रान्सपरेन्सी इन्टरनेसनलले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले नै संरक्षण गरिरहनु भएको छ भ्रष्टाचार भनेर लेखेको छ। लज्जास्पद कुराहरू छन्। तपाईँले ठ्याक्कै भन्दा अहिलेको सरकारको कामलाई कसरी समीक्षा गर्नुभएको छ? नालायक, यो नालायकहरूको जमात हो। मैले भने होइन, यो मैले त बारम्बार भनिराखेकै छु। अहिले भन्नुभएको त हाम्रो प्रचण्डजीले भने हो। नेपाली जनतालाई कमसेकम घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा र रोजगारी 7वटा कुरा, यी 7वटा कुरा हामीले दिन सक्छौँ। नेपाल अहिले त्यो स्थितिमा छ, तर त्यसको लागि चाहियो के भनेदेखि नियत ठिक चाहियो। त्यसको लागि राजनीतिमा गएर समाजवाद उन्मुख भएर भ्रष्टाचार उन्मुख हुनु भएन। फलाम तातेको बेला पिट्ने भन्छन् क्या, राप्रपाले ठ्याक्कै यो बेला त्यसलाई क्यास गर्नको लागि के गर्दै? फलाम ताते पनि नताते पनि हाम्रो जुन यो देशलाई चाहिन्छ भन्ने हाम्रो भावना हाम्रो दृष्टिकोण हो, त्यसलाई हामी अगाडि लिएर जान्छौँ। परम्परा अन्तर्गत उठेको प्रधानमन्त्रीको हालत देखिसक्यो। कार्यकारी राष्ट्रपति भनेपछि झन्डै झन्डै चुनौती नै नहुने राष्ट्रपति पुग्यो भनेदेखि त यो त यहाँ यो देश त तपाईँको चाहिँ अर्को एउटा चाहिँ फाँसीवादी सरकारमा रूपान्तरण नहोला भन्न सकिँदैन। बाहिर जुलुस नारा जुलुस भइरहेछन्, यसलाई अलिक कडाइ गर्ने नियन्त्रणमा ल्याउने भनिरहेको। जुलुसमा आएको मान्छेले के गर्नुहोस्, कडाइ गर्नुहोस् न, शक्ति छ तपाईँसित, गोली हान्नुहोस्, खोरा हान्नुहोस्। दर्शक नमस्कार, टिभी अन्नपूर्णको कार्यक्रम अनलाइन टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजु सुवेदी। विविध समसामयिक विषयवस्तुमा सम्बन्धित विषयका जानकार वा सरोकारवाला व्यक्तिसँगको संवादसहित प्रस्तुत हुने यो कार्यक्रममा आज हामी नेपालको समसामयिक राजनीति, पछिल्लो समय सडकमा चर्किँदै गएको राजतन्त्रको पक्षमा चर्किँदै गएको आवाज र मङ्गलबार मात्रै प्रधानमन्त्रीले आयोजना गरेको सर्वदलीय बैठकमा राप्रपा नेताहरूले प्रस्तुत गरेको प्रस्ताव र विचारको विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गरिरहेको छु। मसँग पाउन हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनी। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ डाक्टर साहब? ठिक छु। केमा व्यस्त हुनुहुन्छ आजकल? यही पार्टीकै कार्यक्रम लेखपढ गर्ने, त्यही हो, दुईटै कम्बाइन गरेर जानु छ। राष्ट्रिय प्रजातन्त्र पार्टी विभिन्न समयमा विभिन्न फुट विभाजन हुँदै यसपटक फेरि बृहत एकता गरेर अगाडि बढ्दैछ। यो एकता कतिको मजबुत देख्नु भएको छ? यो दह्रो हुन्छ जस्तो मलाई लाग्छ, किनभने बलियो हुन्छ। किनभने हामी सुरुमा नै तपाईँको हलो र गाई भनेर छुट्टिएर निस्किएको। दुईवटा राष्ट्रिय प्रजातन्त्र पार्टी आयो नि, एउटा हलो एउटा गाई, र त्यो विभाजन कायमै रहेको थियो। अब अहिले 30 वर्षपछि वास्तवमा हामी त पुरानो पार्टी हौँ, एक किसिमले काङ्ग्रेस र कम्युनिस्ट पछिको तेस्रो पुरानो दल हौँ। 30 वर्षपछि अहिले आएर फर द फर्स्ट टाइम पार्टीको झन्डा गाई, चुनाव चिन्ह हलो भनेर दुइटै मर्ज भएको छ कि। त्यसकारण चाहिँ अहिले जुन एकताको आधार बनेको छ त्यो चाहिँ बलियो छ र हाम्रो एजेन्डाहरूमा कुनै कन्फ्युजन छैन, दृष्टिकोणमा कुनै कन्फ्युजन छैन। अब पार्टीलाई समायोजन गरेर दुईवटा पार्टीलाई समायोजन गरेर अगाडि लैजाने चुनौती छ। त्यही हुन त नेपालमा
गणतन्त्र स्थापना भएपछि यहाँको चट्टानी अडान खासै त्यसमा कुनै परिवर्तन छैन। यद्यपि नेतृत्वमा अध्यक्ष त्रय हुनुहुन्छ, यहाँहरू 3 जना अध्यक्ष हुनुहुन्छ। यहाँहरू बिचमा कहिलेकाहीँ विभिन्न खालका समस्याहरू, कहिले सरकारमा जाने, कहिले यो व्यवस्थालाई मान्ने, कहिले नमान्ने गर्दै गर्दै अगाडि बढेको अवस्था। फेरि यो खालको समस्या आउँदैन भन्ने आधार के हो यसमा? मेरो पार्टीमा अनेक किसिमका समस्याहरू आउँछन्, वैचारिक समस्याहरू पनि आउँछन्, सङ्गठनात्मक समस्याहरू पनि आउँछन्। आउँदै आउँदैन कुनै समस्या हुँदैन भन्ने त हुँदै होइन तपाईँको है। तर मलाई लाग्छ हाम्रो अहिलेसम्मको अनुभव, हाम्रो अहिलेसम्मको हाम्रो सिकेका कुराहरू भन्नुहोस् न, जानेका सिकेका कुराहरू र देशलाई अगाडि, देशको अगाडि आएका चुनौतीहरूलाई त्यसलाई मिट गर्नको लागि सकारात्मक योगदान गर्ने दृष्टिकोणबाट मलाई लाग्छ हाम्रो एकता भएर अहिले जानुपर्छ, एकता बलियो भएर जान्छ र त्यसमा खलबिलियो भनेदेखि चाहिँ सबैजनाको नोक्सान हुन्छ, सबैजना हार्छन्, तपाईँको कसैले पनि जित्दैन। त्यसकारण मैले चाहिँ त्यो सम्भावना चाहिँ पार्टीलाई यताउता होला भन्ने सम्भावना चाहिँ देखेको छैन। अब बलियो भएर जान्छ राष्ट्रिय जनता पार्टी। ठ्याक्कै गणतन्त्र स्थापना भएपछि तपाईँको एकजना अध्यक्षले त यो व्यवस्थालाई स्वीकार्ने पनि भन्नुभएको थियो, अर्को अध्यक्ष यही व्यवस्थामा मन्त्री पनि बनिसक्नुभयो। यद्यपि तपाईँ यो व्यवस्थामा विमति राखेरै आजसम्म यहाँसम्म आउनु भएको छ। पार्टी एकता भयो, पार्टी एकता भए लगत्तै सडकमा राजतन्त्रको पक्षमा आवाज चर्को बनिरहेको छ। यो के काकताली परेको हो अथवा तपाईँहरूको प्लानिङ यसमा केही त्यस्तो आएको छ? होइन, त्यस्तो खास के होइन। हेर्नुहोस्, के भने यो जुन सडकमा आवाज आइरहेको छ नि, त्यसको मुख्य कारण यो 13-14 वर्षसम्म जुन किसिमको आश्वासनहरू दिएर जुन किसिमको एउटा नयाँ नेपालको निर्माण गर्ने, हुन त त्यो नयाँ नेपाल भन्ने शब्दै अहिले हराइसक्यो। जसले ती शब्दको उच्चारण गरेका थिए उनीहरू नै नयाँ नेपाल पनि होइन कि भएको नेपाल पनि अब चाहिँ भत्केर जाँदा भन्ने डर भइरहेछ अहिले। त्यसैले यो 12-13 वर्षमा जुन किसिमको नौटङ्की भन्नुहोस् अथवा यो सरकार आएको अहिले चाहिँ 2.5-3 वर्षमा जुन किसिमबाट अव्यवस्था, अराजकता, भ्रष्टाचार र नेपाली जनताप्रति संवेदनहीनता बढेर गएको छ, त्यसको परिवेशमा मान्छेको मनमा आक्रोश आइरहेको छ। मान्छेको मनमा हामीले यत्रो त्याग गऱ्यौँ, यत्र 17,000 मान्छे मरेर के नै ल्यायो भनेर भने त्याग गऱ्यौँ त आखिर के भयो त भनेर भन्दाखेरि केही छोटा राजाहरू भनेर भन्छन् नि अहिले, छोटे राजाहरू भनेर केही चप्पल लगाएका मान्छेहरू चाहिँ अरबपति भयो होलान्, अथवा उनीहरूकै पार्टीले भनिरहेछन् दलाल पुँजीपति र को छ्यापछ्याप्ती बढेर गए, नवसामन्तवादी प्रवृत्तिहरू बढेर गए। हामी ठुलो हौँ, हामी एउटा विशेष वर्ग हौँ, हामी विशेष वर्गलाई अब कसैले छुँदैन, हामी अरूभन्दा माथि हौँ भन्ने खालको चाहिँ प्रवृत्ति बढेर गयो। र राजनीति गर्ने नाउँमा तपाईँको चाहिँ एउटा अनुदार अधिनायकवाद भन्छु, प्रजातन्त्रमा अनुदार अधिनायकवाद, इलेक्टेड निर्वाचित अनुदार अधिनायकवादको प्रवृत्तिहरू बढेर गयो। त्यसकारण वास्तवमा त राष्ट्रले, आम जनताले केही पनि पाएन। आम जनता झन् पिसिएर गएको छ, गरिबीमा दुःखमा पिसिएर गएको छ। त्यसकारण यसको बारेमा मान्छेको मनमा उकुस मुकुस थियो। उकुस मुकुस थिँदाखेरि अब के त हामीले पायौँ के त भनेर भन्दाखेरि राजालाई चाहिँ त्यो बेलामा हटाइयो। फेरि राजालाई हटाउने भनेको कुरो यो 12 बुँदे भनेर जुन एउटा तपाईँको सम्झौता भएको थियो त्यसमा पनि छैन। त्यसमा न धर्मलाई हटाउने भनेको छ, त्यहाँ नेपालको धार्मिक पहिचान हटाउने भनेको पनि छैन। निरङ्कुश राजतन्त्रको विरोध गरे हो, तर संवैधानिक राजतन्त्रलाई हटाउने त भनेको छैन। राजतन्त्र हटाउने भनेको छैन त 12 बुँदेमा। भने नभनेका कुराहरू कुनै विदेशीहरूको चलखेलबाट चाहिँ लादिएर आएको यो संरचनाले हामीलाई के दियो त भन्दाखेरि त बरु त राजा हुँदाखेरि त, राजा बस्दाखेरि त कमसेकम एउटा डर थियो। राजा हुँदाखेरि एउटा निष्पक्ष एउटा संस्था छ कि भन्ने मान्छेलाई अनुभूति थियो। र राजाले पनि छोडेर जाँदाखेरि, ठिक छ, उनले राजा त्यो बेलामा ज्ञानेन्द्रले 2-3 वर्ष लिँदाखेरि धेरै भुलहरू पनि गरे हो, तर छोडेर जाँदाखेरि जुन शालीन तरिकाले गए, पत्रकार सम्मेलन गरेर होइन, पत्रकार सम्मेलन गरेर ल तपाईँहरूको नासु तपाईँलाई दिएको छु भनेर पत्रकार सम्मेलन गरेर हात हल्लाएर मोटरमा बसेर जङ्गलमा गए नि त। संसारको इतिहासमा कहीँ पनि यस्तो घटना चाहिँ भएको छैन होला जसले कि राजाले छोडेर यसरी जाने चाहिँ भएको छैन। पत्रकार सम्मेलन गरेर फेरि गएर पनि कोही गएको छैन, आफ्नै देशमा बसेको छ। अरू त जान्थे, बाहिर जान्थे, लिएको पैसा सिसा लिएर सब बाहिर जान्थे। आफ्नै देशमा बसेर एउटा सानो बङ्गलामा बसेर चाहिँ साधारण नागरिक स्तरमा बसेर 14 वर्षसम्म केही गरेको छैन। खालि नेपालको अखण्डता र नेपालको सुरक्षा, नेपाली जनताको हित राम्रो होस् भनेर मात्रै बारम्बार त्यही भनिराखेको छ। त्यही भनेर बसेको हो भन्दाखेरि त
यो राज संस्थाले त नेपालमा त वास्तवमा चाहिँ जुन तरिकाले अहिले जसरी लुट भएको छ त्यो हेर्दाखेरि त राज संस्थाले त नेपाललाई त हानि त गरेको होइन रहेछ। यो संस्था चाहिँदो रहेछ नेपालमा। यो नेपालको विविधता, नेपालको चाहिँ तपाईँको जातीय विविधता भन्नुहोस्, भौगोलिक विविधता भन्नुहोस्, यसलाई एउटा एकताको सूत्रमा बाँध्ने र नैतिक बलको रूपमा शासन गर्ने चाहिँ जनताले नै हो, तर एउटा नैतिक बलको रूपमा राज संस्था चाहिँदो रहेछ भन्ने जनताको मनमा पढिरहेको छ। त्यसको अभिव्यक्ति निस्क्यो। त्यसको अभिव्यक्ति निस्किँदाखेरि नागरिक समाजको रूपबाट निस्क्यो। नागरिक समाजका विभिन्न नागरिक समाजको रूपमा चाहिँ विभिन्न सङ्गठनहरूले बाहिर निकाले र हामीले पनि के भने हाम्रो एजेन्डा त्यो नेपालको राज संस्था चाहिँ नेपालमा ल्याउनु चाहिँ नेपालको हितमा हुन्छ भन्ने हाम्रो एजेन्डा थियो र नेपालको पहिचान सर्वधर्म समभाव सनातन हिन्दू पहिचान चाहिँ नेपालको कायम हुनुपर्छ। किनभने 180 करोड जनताको लागु पहिचान हो यो त। त्यो पहिचानलाई चाहिँ छोड्नु हुँदैन हामीले भन्ने जुन हाम्रो धारणा थियो, यो धारणाको पक्षमा जब मान्छेको मनमा त्यो भावना आयो र मान्छेले चाहिँ अहिले गरेको विरोध, अहिले गरेको तपाईँको चाहिँ क्रियाकलापहरूको जनताप्रति देखाएको निर्ममताको विरोधमा जब मान्छेको आवाज उठ्न थाल्यो, हामीले पनि हाम्रो एजेन्डा पनि त यही हो, जनताको एजेन्डा पनि अब यही हो भने त्यो एजेन्डालाई हामीले साथ दिएको हौँ। तपाईँको चाहिँ यो कसैको चाहिँ हामीले नेतृत्व गरे पनि हामी भन्दैनौँ, यो त आम जनताको उभार भएर आएको हो। त्यसमा हामी सहयोगी र सहकर्मीको रूपमा हामी भएका हौँ। आम जनता जो सडकमा उत्रिएका छन् नि, राजतन्त्रको पक्षमा आवाज बुलन्द पार्दै उत्रिएकाहरू, उनीहरूले लाग्छ तपाईँको पार्टीले निर्देशन गरे अनुसार अथवा तपाईँको पार्टीको जुन एजेन्डा हो त्यसैलाई मलजल गर्ने हिसाबले अगाडि बढ्ला। यो कस्तो कुरा भने भोलि तपाईँले यही एजेन्डा लिएर हिँड्नुभयो भन्नुहोस् न एक मिनटको लागि सुवेदीजी। मैले सुवेदीजी तपाईँले राम्रो गर्नुभयो, तपाईँलाई धन्यवाद छ भने के मैले नेतृत्व गरेको? म त सहकर्मी हुँ, तपाईँको सहयोगी हुँ। तर एजेन्डा तपाईँहरूको भइसकेपछि त त्यो सेन्टिमेसीलाई क्याच गर्ने पनि त पोलिटिक्समा सँगसँगै जोडिने कुरा हो। ठिक छ, यो अहिले यो ब्रड एजेन्डा हो, सबैको एजेन्डा भएर गएको छ। अहिले राष्ट्रवादी प्रजातान्त्रिक शक्ति एउटा अलायन्स बिस्तारै फर्म भएर गइरहेको छ, आफै बन्दै गइरहेको छ। त्यसले कसरी रूप लिन्छ, राजनीतिक रूपमा त हाम्रो एजेन्डा भएकोमा त हामी त खुसी नै छौँ नि। त्यसले कसरी अगाडि जान्छ त्यो त आउँदा दिनहरूले देखाउने कुरा हो। तर के भन्ने यो जनताको एजेन्डा हो। यो जनताको एजेन्डा जुन हामीले बारम्बार भन्दै आइरहेका थियौँ, त्यसलाई मान्छेले तिरस्कार गरेको थियो। जनताको मनमा यिनीहरूले भने एजेन्डा ठिकै रहेछ भन्ने जनताको मनमा लाग्यो। जनताले त्यसको पक्षमा आवाज उठाएका छन्। हामी जनता छौँ। यहाँ एउटा राजनीतिज्ञ पनि हो डाक्टर साहब, तपाईँलाई लाग्छ त्यो विचार अहिले ठ्याक्कै असन्तुष्टि बनेर सडकमा पोखिने मात्रै हो कि एजेन्डाको रूपमा राज संस्थालाई पुनर्स्थापना गर्ने सम्भव अगाडि बढ्न सक्छ? मलाई लाग्छ अगाडि बढ्छ, यो अगाडि बढ्छ। किनभने जुन फालेर म भन्छु गैर कानुनी तरिकाले जुन राज संस्थालाई फालेर आएका शक्तिहरूले नेपाली जनतालाई धोका दिएका छन्। तर यसको मतलब फेरि एउटा कुरा हेर्नुहोस्, हामीले के भनेको छ भने हामीले यो संविधान, यो जुन संविधान छ, यहाँ त एक थरीले के भन्छन् भनेदेखि अब यो संविधानलाई यिनीहरूले खतम पार्न थाले, संविधानलाई भत्काउन थाले भन्ने पनि त भनिरहेको छन् नि त। हामी के भन्छौँ भने यो संविधानमा राम्रा कुराहरू छन् नि त, अधिकारका जनतालाई दिने अधिकारका कुराहरू छन् जुन 2047 सालकै संविधानमा थियो। धेरै कुराहरू त्यही नै छन्। यो संविधानमा तपाईँको अधिकारको हस्तान्तरण तलसम्म गरेको छ, ती राम्रा कुराहरू हुन्। गाउँपालिकालाई करोडौँको बजेट दिएर काम गर भनेको छ, राम्रा कुराहरू हुन्। अघि यी राम्रा कुराहरू, संवैधानिक सन्तुलन र निरन्तरताका कुराहरू छन्। यी कुराहरूको हामी समर्थन गर्छौँ। त्यसैले यो संविधान भत्काउने होइन कि यो संविधानलाई बलियो गरेर लैजाने हो भनेदेखि यो दुईवटा कुराहरू तपाईँले अहिले मुख्य कुरा, संवैधानिक राज संस्थाको पुनर्स्थापना र नेपालको पहिचान हिन्दू राष्ट्र कायम गर्नु चाहिँ यो संविधानलाई बलियो गर्ने हो। त्यसले त सबैलाई समेटेर लैजाने हो, कोही बाहिर रहँदैन नि। तपाईँको मनको भावना आउँछ यो संविधान झन् बलियो हुन्छ। त्यो हिसाबले संविधान संशोधन गर्नुपर्छ भन्ने संशोधनै भन्यो। हामीले संविधानलाई फालेर अर्को ल्याउँदा भनेको छैन, राप्रपाल त्यो भनेको छैन। हामीले यो संविधानले संशोधन गरेर एउटा के भने यो राष्ट्र भनेको यो तपाईँको चाहिँ आज एक दिनको राष्ट्र होइन, यो त धेरै पुरानो राष्ट्र हो नेपाल। अघि यसले भविष्यमा पनि धेरै चुनौती पार गरेर जानु छ भनेदेखि चाहिँ भविष्यको पुराना कुराहरूलाई पनि राम्रा कुराहरूलाई नछोड्नु होइन, र नयाँ चुनौतीलाई पनि तपाईँको स्वीकार गरेर जाउँ। मान्छे भनेको नै तपाईँको भविष्य गएको अनुभव पनि हुन्छ, भविष्यको चुनौती पनि हुन्छ, तपाईँको पनि हो, मेरो पनि, सबैको त्यही हो भनेदेखि हामी एउटा पोइन्टमा मात्रै बस्नु होइन नि, हामी त एउटा निरन्तरता हो। त्यसैले हामीले भनेको छौँ निरन्तरता सहितको गतिशीलता, राष्ट्र भनेको नै निरन्तरता सहितको गतिशीलता हो। जसले यो अवधारणालाई जुन राष्ट्रले लिएर जान सक्छ त्यो बलियो हुन्छ। त्यो बेलायतमै भन्नुहोस् न, बेलायतमा यो राज संस्था किन अहिले तपाईँको चाहिँ राखिरहेका छ?
100 वर्ष पुरानो हो नि त, त्यो निरन्तरता एउटा दिएको छ। तर त्यो राष्ट्र त्यो गतिशील छैन त भन्नु नि, त्यो प्रजातान्त्रिक राष्ट्र हो त्यो, होइन? स्पेनै भन्नुहोस्, क्यानाडा भन्नुहोस्, क्यानाडा राज संस्था हो। क्यानाडाको रानी त चाहिँ राज संस्था, क्यानाडाको रानी त बेलायतको रानी, उनीहरूले मानेछ भने। नेपालको सन्दर्भमा डाक्टर साहब, विश्लेषकहरूले नेपालबाट राजतन्त्रको अन्त्य भइसक्यो, यो त एक चिहानमा पुगिसक्यो, यो फर्कने कुनै सम्भावनै छैन भनिरहेका छन्। तपाईँलाई लाग्छ पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजा बनेर फर्कने अवस्था छ? होइन, विश्लेषकहरूले आफ्नो आफ्नो ठाउँमा भन्नु स्वाभाविक हो है। विश्लेषकहरूले भन्ने चाहिँ अब हाम्रो दृष्टिकोणमा हाम्रो विश्लेषण मैले तपाईँलाई भने नआउने भन्ने त जुन तरिकाले अहिले देश गइरहेको छ, यसलाई वास्तवमा यसलाई एउटा सबै शक्तिलाई मिलाएर एउटा स्थायित्व दिने हो भनेर भनेदेखि त्यो विकल्प हो, नभएदेखि देशमा अराजकता बढेर जान्छ। यो हेर्नुहोस्, अहिले राष्ट्रपति महोदय भन्नु, सम्माननीय राष्ट्रपति हो, हामी त्यो पदलाई सम्मान गर्छौँ। तर राष्ट्रपति हेर्नुहोस् त, राष्ट्रपति एउटा पार्टीको चाहिँ उहाँ क्याप्चरमा हुनुहुन्छ, पार्टीमा पनि एउटा गुटको क्याप्चरमा हुनुहुन्छ, गुटभित्र पनि उपगुटको हो, एउटा चाहिँ स्वार्थ पूर्ति गर्ने यन्त्रको रूपमा राष्ट्रपतिको पद। जब संवैधानिक संस्थाहरू नै त्यसरी चाहिँ बिग्रिएर जान थाल्छन् भने त्यो बेलामा देश बच्छ भन्छ भन्नुभएको छ। डाक्टर साहब, दलको नेता, दलका कुनै खास अकर्मण्यताका कारण व्यवस्थामाथि नै प्रश्न उठाउने र व्यवस्था नै परिवर्तन गर्ने कुरा सम्भव हुन्छ र? व्यवस्था परिवर्तन कहाँ भनिन्छ र? राजतन्त्र, अब गणतन्त्र स्थापना भइसकेको मुलुकमा फेरि राजतन्त्र संशोधन, त्यो त हेड अफ द स्टेटको संशोधन हो। त्यो त संविधानै फाले त हामीले भने छैन। यहाँ एक थरी विशेष बुद्धिजीवीहरू के भन्छन् भने यो भयो भनेदेखि त संसारै उल्टियो नि त भनेर भन्छन्। कहाँ उल्टिन्छ? यो संविधानको अरू कुरा, राम्रा कुरा त हामीले लैजानुपर्छ भनेका छौँ कि नेपालको पहिचान हिन्दू राष्ट्र हुनुपर्छ भन्ने बित्तिकै संविधानै गयो, जान्छ र जाँदैन नि? अरू छैन संविधान भने? संविधानमा त्यो एउटा दफा मात्रै हो, त्यो दुईवटा दफा मात्रै हो। हामी के भन्छौँ भने बितेका हाम्रो ऐतिहासिक अनुभव र हाम्रो राष्ट्रको विशेष परिस्थिति, भारत र चीनको बिचमा रहेको विशेष जुन एउटा संवेदनशील जियोग्राफी छ, त्यसको परिवेशमा नेपालको युनिकनेस राख्नको लागि र नेपाली जनताको बिचमा एउटा नेपाली जनतालाई पहाड, हिमाल, तराई सबै ठाउँमा बस्ने नेपाली जनतालाई मनोवैज्ञानिक सुरक्षा दिनको लागि पनि एउटा निष्पक्ष संस्थाको रूपमा राज संस्था चाहिँ नेपालमा यो देशको लागि आवश्यक छ र यही संविधान अन्तर्गतै त्यो गर्न सकिन्छ। यो संविधान अन्तर्गतै राज संस्था खडा हुन्छ। यो संविधान अन्तर्गतै तपाईँको चाहिँ धर्मसापेक्षता हामी गर्न सक्छौँ, किन यही संविधानमा पनि त भनेको छ नि, पुराना चुराहरू यथावत राख्ने भने त एउटा ब्लक त हालेको छ नि। त्यति भनिसकेपछि तपाईँ नेपालको पहिचान 180 करोड जनताको 180 करोड मान्छेको लागि तीर्थस्थल हुन सक्ने ठाउँ हो नेपाल, त्यो पहिचानलाई किन गुमाउने? त्यो तपाईँले राखेर संविधान बलियो हुन्छ कि कमजोर हुन्छ त? बलियो हुन्छ। यही संविधानलाई बलियो गर्ने हो भने पनि यही दुईवटा हामीले जुन संशोधनहरू भनेको छौँ त्यो संशोधनहरूलाई कायम गर्नु, त्यो संविधानमा दिएका अरू अधिकारहरूलाई व्यावहारिक रूपमा सबैलाई समेटेर कोही पनि बाहिर नपरोस् भन्ने फिलिङमा सबैलाई समेटेर जानको लागि चाहिँ यो जरुरी। यहाँले मैले अघि पनि भनेको थिएँ, गणतन्त्र स्थापना भएदेखि नै यहाँको मतमा आफू 37 साल भनेर उभिनु भएको छ, त्यही भएर तपाईँप्रति मेरो यो प्रश्न नरहला। यद्यपि जुन पार्टी एकीकरण भएको छ, तपाईँकै पार्टीका दुई अध्यक्षहरू त यो भन्दा पहिला राजतन्त्रको अन्त्य भइसक्यो, यो बाटोलाई छोडेर जाउँ भन्ने हिसाब तयार भइसकेको अवस्था हो। फेरि तपाईँले यो कुरालाई अगाडि बढाइरहँदा फेरि पार्टी सङ्कटमा, पार्टी एकता सङ्कटमा पर्ने अवस्था हुँदैन? यो कुरा होइन, किनभने तपाईँको अहिलेको परिवेशमा 5 वर्ष अगाडि के थियो, 4 वर्ष अगाडि के थियो भने होइन, अहिलेको परिवेशमा नेपालको आवश्यकता के हो हामीले त्यो विश्लेषण गरेर हेर्दाखेरि हाम्रो यहाँ हाम्रो पार्टीभित्र कसैको पनि यसमा दुईमत छैन। किनभने यो एउटा यो हामीले भनेका कुराहरू चाहिँ नेपालको हितको लागि आवश्यक छ। राज संस्था भनेर हामीले कुनै व्यक्तिको लागि भनेको छ, संस्थाले भनिरहेका छन्, त्यो संस्था आवश्यक छ। त्यसले नेपालको एकता र यो दुईटा ठुल्ठुला शक्ति राष्ट्रहरू जसरी उदाइरहेका छन् त्यसमा हाम्रो आफ्नो विशिष्टता कायम गरेर नेपाली जनतालाई मनोवैज्ञानिक सुरक्षा दिएर नैतिक शक्तिको रूपमा जो राजनीतिक शक्ति शासन गर्छ त्यसको लागि पनि एउटा चाहिँ छ नि, हेड अफ द स्टेट त छ नि, नैतिक शक्तिको रूपमा त्यसलाई पनि वाच गर्नको लागि चाहिँ यसले संस्थाले आउँदाखेरि नेपालको हित हुन्छ भनेर नै हामीहरू सबै त्यसमा एक छौँ, हाम्रो दृष्टिकोण एक छ। त्यसकारण यसमा कुनै तपाईँको फरक छैन। तर तपाईँले यो भनिरहँदा आम जनताहरू छन्, उनीहरूलाई त्यो खालको विश्वास छैन के राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी फेरि सरकारमा जाने त्यो खालको अवसर आयो भने पार्टीमा एक खालको मतभेद सिर्जना हुन्छ, फेरि विभाजनमा जान्छ र यो अहिलेको एजेन्डाबाट फेरि विचलित हुन्छ। यो एजेन्डाबाट त त्यो तपाईँ यदि विश्वास गर्नु, यो एजेन्डाबाट चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी 1 इन्च यताउता हुँदैन। म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको हैसियतले भन्दैछु, यो कन्भिक्सनको कुरा हो, यो कसैलाई खुसी पार्न गरेको कुरा पनि होइन।
आफ्नो उन्नतिको लागि गरेको कुरा पनि होइन, आफ्नो हेरेर गरेको कुरा पनि होइन। यो देशको लागि, यो राष्ट्रको लागि, नेपालको विशिष्ट पहिचान कायम गर्नको लागि, दुईटा ठुला राष्ट्रहरूको बिचमा आफ्नो अस्तित्वलाई कायम गर्नको लागि र नेपालमा भएका सबै शक्तिहरूलाई लिएर, सबै शक्तिहरूलाई तपाईँको समाहित गरेर राज्य सत्तामा तिनीहरूलाई समाहित गर्नको लागि नै यो दृष्टिकोण हामीले राखेको हो। यो तपाईँको भन्ने कुरा भयो, आम दर्शकले बुझ्ने गरी, हाम्रो दर्शकले बुझ्ने गरी भनिदिनुहोस्, यो पटक आम जनताको विश्वास, जसले राप्रपाप्रति विश्वास गरेका छन्, पछिल्लो पटक सडकमा चाहिँ राजतन्त्रको पक्षमा आवाज चर्को बनाइरहेका छन्, उनीहरू विश्वस्त हुने गरी भएको पार्टीको एकताको आधार चाहिँ के हो बताइदिनुहोस्। हाम्रो पार्टीको एकताको आधार भनेको दुईटा एजेन्डा हो। एउटा दुईटा एजेन्डा हो। तेस्रो एजेन्डा भनेको चाहिँ हाम्रो चाहिँ के भने जुन किसिमबाट भ्रष्टाचार बढेर गएको छ त्यसको विरोधमा यही संविधानभित्र रहेर, यही संविधानले दिएको अधिकार प्रयोग गरेर त्यसको विरोधमा व्यापक रूपमा जनतालाई उभार्ने, व्यापक रूपमा जनतालाई अगाडि ल्याउने, व्यापक रूपमा जनप्रदर्शन गराउने, किनभने हाम्रो त्यो कर्तव्य हो। त्यो कसैप्रति तपाईँको कुनै नेताप्रति दुराग्रह राखेर होइन। त कसैले बेइमानी गर्यो भने, कसैले 70 करोड रुपियाँ दाम अडियोमा खायो भने, अथवा कसैले 5 अरब रुपियाँ दाम हवाईजहाजमा खायो भने, अथवा कसैले चाहिँ औषधिमा खायो भने, त्यो बेलामा चाहिँ त्यो जोसुकै होस्, तपाईँको आफ्नो होस् कि अर्को होस् कि त्यो व्यक्तिसित मतलब छैन, त्यसको विरोधमा त्यो गर्नेहरूलाई चाहिँ कारबाही हुनुपर्छ र त्यस्ता मान्छेले चाहिँ नेपालका चाहिँ वास्तविक नेपालका चाहिँ भक्षकहरू हुन् तिनीहरू भनेर त्यसको विरोधमा आवाज उठाउनुलाई सङ्गठित शक्तिको रूपमा हामी आउन चाहन्छौँ। त्यसो गर्दा हामीले नेपाल राष्ट्रको हित गरिरहेका हुन्छ। तेस्रो चौथो कुरा भनेको हेर्नुहोस्, नेपालको शासनमा अहिलेसम्म गएका शासकहरूले के गरेका। अहिले हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टीकै तपाईँ हेर्नुहुन्छ भनेदेखि नेपाल कम्युनिस्ट पार्टीकै नेताहरू के भनिरहेका छन् भने दलाल पुँजीवाद हो, यहाँ चाहिँ भ्रष्टाचार हो, सत्यानाश हो, बिग्रियो, भत्कियो, समाजवाद उन्मुख होइन भ्रष्टाचार उन्मुख भएर गयो। ट्रान्सपरेन्सी इन्टरनेसनलले हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूले नै संरक्षण गरिरहनु भएको छ भ्रष्टाचार भनेर लेखेको छ। लज्जास्पद कुराहरू छन् तपाईँको। भने यो किसिमको जुन तरिकाले गइरहेको छ यसले नेपालको अर्थतन्त्रलाई, नेपाली राष्ट्रको मनोबललाई, नेपाल राष्ट्र स्थायित्व र बलियो भएर जाने सम्भावनालाई यसले चकनाचुर पार्दैछ। अहिले त्यसको विरोधमा आवाज उठाउने र नेपाली जनतालाई कमसेकम घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा र रोजगारी, 7वटा कुरा, यी 7वटा कुरा हामीले दिन सक्छौँ। नेपाल अहिले त्यो स्थितिमा छ, तर त्यसको लागि चाहियो के भनेदेखि नियत ठिक चाहियो। त्यसको लागि राजनीतिमा गएर समाजवाद उन्मुख भएर भ्रष्टाचार उन्मुख हुनु भएन। त्यसको लागि दर्शनको दुरुपयोग गरेर, आफ्नो जुन दर्शन त त्यसलाई छोडेर एउटा भुइँफुट्टा वर्ग खडा गरेर फेरि अर्को तपाईँको चाहिँ सामन्ती शासनबाट नव सामन्तवाद भन्छु म यसलाई, त्यही प्रवृत्ति, नव सामन्तवादको प्रवृत्ति हामीलाई कसले के गर्न सक्छ भन्ने नव सामन्तवाद र अज्ञातवादको प्रवृत्तिलाई जुन आएको छ त्यो हुने जालसम्म नेपालीहरूले कुनै पनि नेपालको आधारभूत आवश्यकता पूर्ति हुँदैन। यही अवस्थामा तपाईँहरूले पार्टी एकता गरेर जानुभयो। अब यो अवस्थामा राप्रपाले देखाउन खोजेको अबको राजनीतिक बाटो के हो? अबको राजनीतिक बाटो भने हामीले जुन एजेन्डाहरू लिएका छौँ त्यो एजेन्डाहरूलाई हामी जनतामा लैजान्छौँ। त्यो लैजानुको लागि चाहिँ पार्टीलाई हामीले बनाउनु पर्यो, पार्टी सङ्गठन गर्नु पर्यो। त्यो सङ्गठन गर्नको लागि हामी महाधिवेशनमा जान्छौँ। महाधिवेशनको माध्यमद्वारा वडा तहसम्म पार्टीका इकाइहरू बन्ने छन् र त्यसको साथसाथै जनताका समस्याहरूबारे आन्दोलन गरेर पनि जान्छौँ र हाम्रा आधारभूत मागहरू तपाईँको चाहिँ नेपालमा संवैधानिक राज संस्था सहितको प्रजातन्त्र र नेपालको पहिचान, सर्वधर्म समभाव, सनातन धर्म हिन्दू पहिचान नेपालको हुनुपर्छ भन्ने यो मागलाई चाहिँ हामी लिएर जनतामा। तपाईँको यो एजेन्डा त 2063 सालको आन्दोलनले असफल बनाइसक्यो होइन र भने? 2062-63 सालको आन्दोलनले असफल भयो भने म तपाईँलाई एउटा कुरा भनौँ, त्यो बेलामा संविधान बनाउने बेलामा के भएको थियो? संविधान बनाउने बेला जनताले के चाहन्छन्, जनताको राय बुझ्ने भने होइन। त्यो राय बुझ्ने भनेको बेलामा एउटा प्रश्न यो पनि थियो कि नेपाल धर्मनिरपेक्ष हुनुपर्छ कि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पनि थियो होइन। 2 लाख छन् नि त्यो तपाईँको 2 लाख प्रश्नावली तयार भएको छ। हाम्रो चुनौती छ 2 लाख प्रश्नावलीको त्यसलाई खोलेर हेरौँ त। जनताको राय के रहेछ, जनताको राय के रहेछ खोलेर हेरौँ न। आँट छ यिनीहरूलाई होइन भने हामीले। तपाईँहरू त्यसपछि चुनावमा जानु भएन र भने जनताले तपाईँलाई मत दिएर जिताउनु पर्ने, संसदमा त्यो खालको बहुमत पुर्याउनु पर्ने र व्यवस्था परिवर्तनका लागि फेरि बुझेँ तपाईँले भने बुझेँ। एउटा कालखण्डमा एउटा उन्माद आएको बेलामा, एउटा कालखण्डमा जुन घटना घटेको थियो, एउटा कालखण्डको जुन नतिजा हो त्यो नै सदा त होइन नि। त्यो नै सदा त हामी अहिले चुनौती दिन्छौँ। त्यसो भएदेखि ल नेपाल हिन्दू पहिचान हुनुपर्छ कि पर्दैन भनेर जाउँ त जनमतमा। हाम्रो चुनौती छ, संविधानले दिएको छ त्यो जनमतमा जाने बाटो छ।
जाउँ त त्यसो भए हिम्मत छ यिनीहरूको हिम्मत शैलीका शासकहरूको हिम्मत शैलीका नवसामन्तहरूको हिम्मत शैलीका लुटेराहरूको छैन जाउँ त त्यसो बेला हामी तयार छौँ एक खालको बहुदलीय व्यवस्थामा आवधिक निर्वाचनहरू भइरहेछन् ती निर्वाचनमा मत जनताको मतहरू आइरहेछ त्यो जनमत होइन त म तपाईँलाई एउटा कुरा त्यसो भएदेखि जनमत लिनुपर्छ भनेर किन लेखियो संविधानमा जनमत केही विषयहरूमा जनमत लिन सकिन्छ भनेको छ नि त यो त एउटा त्यत्रो ठुलो यसले चाहिँ यो संविधानलाई नै बिगार्छ संविधानले भत्काउँछ भन्ने उहाँलाई लागेको छ भने जनमतमा जाउँ त्यसपछि जनताले के भन्दो रहेछ मैले तपाईँको जनमतको कुरा माने तर त्योभन्दा पहिला सामान्य निर्वाचनमा आम जनताले विश्वास गर्ने सवालमा पनि त तपाईँहरूलाई त विश्वास गरेको अवस्था ठिक छ तपाईँले भने त्यो बेलामा हामीले एजेन्डाहरू हाम्रो राम्रोसित प्रश्न गर्न सकेन सायद मान्छेहरूलाई यो कल्पना थियो होला कि थाई सरकार आएपछि त एकताली मौका दिउँ त 5 वर्षलाई काम गर्ने मौका दिउँ त काम गरेर देखाउँछन् कि भनेर आएको थियो नि त तर जो 3 वर्षको जुन देखियो नि त त्यो देख्दाखेरि जनताले बुझिसकेका थिए हेर्नुहोस् अहिलेको जनता भने धेरै पर्खिनेवाला छैनन् 46 सालमा गिरिजाबाबु प्रधानमन्त्री हुनुभयो त्यो बेला उहाँले सत्तामा चाहिँ राम्रोसित आएन त्यो बेलामा उहाँ त बहुमतै लिएर आएको हो तर त्यो बेलामा 2-3 वर्ष काम गर्न नसक्दाखेरि माओवादीको जन्म भयो नि त त्यसैले यो 3 वर्षसम्म 5 वर्षसम्म उहाँहरूलाई दिएको अधिकार जुन म्यान्डेट दिएको थियो त्यो म्यान्डेट दिएको समयमा राम्रोसित काम गर्लान् अब यिनीहरूलाई त थाई सरकार हाम्रो भयो त्यसकारण हामीलाई चाहिँ अब 9 महिने जस्तो चाहिँ असुरक्षा छैन अब मिलेर काम गर्लान् भनेर भनेको त अब थाई सरकार हाम्रो भइसकेको छ अब लुट्ने काम हाम्रो भयो जति पनि लुटे हुन्छ भन्ने मनस्थिति आयो नि त त्यसकारण जनता आन्दोलित छैन नभए कसरी आयो सडकमा 10,000 मान्छे कसरी आए 10,000 मान्छे कहाँबाट उफ्रेर आए भन्दाखेरि जुन एजेन्डाहरू हामीले उठाइराखेका छौँ वास्तवमा त्यो सत्य हुँदैछ भन्ने कुरा समयले अहिले प्रमाणित गर्दैछ अहिले समयले प्रमाणित गर्दैछ जनताले त्यसैले हामीलाई जनताले हाम्रो साथ दिन्छ फेरि पनि जोडे यसको अर्थ अब राजतन्त्र फर्कने सम्भावना छ किन राजतन्त्र तपाईँको चाहिँ के भन्दा राज संस्था भन्नुहोस् न तन्त्र भनेको चाहिँ शासन पद्धति हो राज संस्था फर्कने राज संस्था फर्काउनु पर्छ पनि नेपालको हितको लागि र यहाँका बुद्धिजीवीहरूले भनेको जस्तो त्यो आउने बित्तिकै सबै कुरो गुम्छ भन्ने कुरा त्यो गलत हो किनभने त्यो राज संस्थालाई हटाउने भन्ने कुरा संविधानको त्यो 12 बुँदेको पनि होइन त्यो निरङ्कुश राजतन्त्र भन्ने छ राज संस्थालाई हटाउने भनेको छैन धर्मको कुरामा त नेपाल हिन्दू राष्ट्र हुनु हुँदैन भन्ने कुरा चाहिँ त्यो पनि 12 बुँदेको होइन आफ्नो जुन म्यान्डेट थियो त्यो म्यान्डेटको विपरीतै गरेका छन् यिनीहरूले त एउटा उद्वेग आएको बेला मान्छेलाई तपाईँको घुरी आएको बेलामा चाहिँ त्यो खोलाले पनि ध्वस्त गर्दै जान्छ नि त्यस्तै ध्वस्त गरेर गयो 12 वर्षमा खोलो फर्कन्छ भन्ने चलन छ 14 वर्ष भयो नेपालमा राज संस्था गएको अब यो बीचमा तपाईहरुले राज संस्थाका पक्षमा जुन आवाज बलियो बनाउँदै हुनुहुन्छ पूर्व राजा ज्ञानेन्द्र यो तपाईहरुको एजेन्डाको बारे जानकार हुनुहुन्छ राम्रोसँग पूर्व राजा ज्ञानेन्द्रले जानकार हुनुहुन्न भन्नेसम्म पनि मतलब छैन किनभने हामीले यो व्यक्ति पूर्व राजा ज्ञानेन्द्रको लागि गरे होइन कन्भिक्सनले गरे हो बुझ्नु भएन कन्भिक्सनले गरे कि आजको नेपालको राष्ट्रियता नेपालको स्वतन्त्रता र नेपाली जनताको हितको लागि राज संस्था चाहिँ आवश्यक छ जस्तो स्पेनमा आम जनताले बुझ्दाखेरि त राज संस्था पुनर्स्थापना गर्ने भनिसकेपछि त स्वाभाविकमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याएर फेरि राजगद्दीमा राख्ने भन्ने नै होला ठिक छ त्यो बेलामा तपाईको राज संस्था स्थापित गर्ने भइसकेपछि त्यो बेलामा निर्णय होला नि त त्यसको बारेमा किन टाउको दुखाउने आम मान्छे जुन आवाज उठाउँदैछन् उनीहरु त बुझ्नु होला उनी एउटा 250-300 वर्षको लिगेसी लिएर आएको उहाँलाई नै आउने भन्ने त आउला स्वाभाविक रूपमा आउला तर अहिले संस्थाको कुरो छ त्यो संस्था चाहिँ नेपालको लागि आवश्यक छ राज संस्था पुनर्स्थापना अथवा राज संस्थाको स्थापना गर्ने भनियो भने पनि पूर्व राजा ज्ञानेन्द्रको विकल्प पनि हुन सक्छ र भने नेचुरल प्रोसेसबाट हेर्नु हो भनेदेखि त 300 वर्षको लेगेसी लिएर आएको त्यो संस्था लिएर आएको प्रतिनिधित्व गर्ने मान्छे कुनै हुन्छ नि हो नि तर त्यो महत्त्वपूर्ण कुरा होइन अहिले संस्था इज मोर इम्पोर्टेन्ट त्यो संस्था चाहिन्छ अहिले नेपालमा राज संस्था चाहिन्छ किनभने त्यसले एउटा स्थिरता र त्यसले एउटा चाहिँ तपाईँको यही संविधान अन्तर्गत पनि यही संविधानभित्र रहेर यो संविधानलाई बलियो बनाउन मद्दत गर्छ किनभने त्यो शक्तिलाई पनि अब हामीले सबै लियौँ भने नेपालीहरू एक मनले मद्दत तपाईँले अघि नै भन्नुभयो सरकारका काम कारबाही ठिक छैनन् यसले गर्दा आम मान्छेमा वितृष्णा पैदा भएको छ एकतिर अर्कोतिर राज संस्थाको पक्षमा आवाज बुलन्द बन्दैछ फलाम तातेको बेला पिट्ने भन्छन् क्या
राप्रपाले ठ्याक्कै यो बेला त्यसलाई क्यास गर्नको लागि के गर्दै? यो फलाम तातेको नतातेको भनेर भन्ने भन्दा पनि हाम्रो जुन कन्भिक्सन हो, हाम्रो जुन दृष्टिकोण हो, फलाम ताते पनि नताते पनि हाम्रो जुन यो देशलाई चाहिन्छ भन्ने हाम्रो भावना, हाम्रो दृष्टिकोण हो, त्यसलाई हामी अगाडि लिएर जान्छौँ। हुन त यहाँ यसअघि पनि सरकारको काम कारबाहीबारे केही न केही बोल्नुभयो। तपाईँले ठ्याक्कै भन्दा अहिलेको सरकारको कामलाई कसरी समीक्षा गर्नु? नालायक, यो नालायकहरूको जमात हो। मैले भने होइन यो, मैले त बारम्बार भनिराखेकै छु। अहिले भन्नुभएको त हाम्रो प्रचण्डजीले भने हो। त के कारण होला नि तपाईँहरूलाई ठ्याक्कै यो सरकार चाहिँ नालायक असफल भन्नका लागि? नालायक किनभने एउटा यसको संस्कार सामन्ती छ होइन, सिद्धान्त समाजवादी, संस्कार सामन्ती। सामन्तीमा के हुन्छ भनेर भने जसरी भए पनि पहिले जानीय शासनको सामन्ती शासनमा के थियो भने जमिनबाट जसरी पनि बढीभन्दा बढी कुत असुलेर पैसा असुल्ने। अहिले विकासको नाममा आएको रकमको दुरुपयोग गरेर आफ्नो वरिपरिका मान्छे एउटा भुइँफुट्टा वर्ग भन्छ नि, भुइँफुट्टा वर्ग खडा गरेर तिनीहरूलाई खुवाई पियाई गरेर तिनीहरूको आडमा नेपालीहरूलाई शोषण गरेर राख्ने जुन शैली देखिएको छ अहिले। नभए भन्नुहोस् त 5 अरब रुपियाँ दाम भ्रष्टाचार हो भनेर नेपालको चाहिँ संसदले लेखेर दिइसके, रिपोर्ट दिइसकेपछि त्यसमा हामी कारबाही गर्छौँ, हामी यो आयोग बनाउँछौँ भनेर चाहिँ नेपाल सरकारले भनेर आयोग बनाउने मान्छेको नाम तोक्यो, तर उसलाई चिठी दिएन। 3 महिनाभित्रमा हामी यसमा कारबाही गर्छौँ भनेको अहिले तपाईँको चाहिँ 1.5 वर्ष हुन लागिसक्यो, केही पनि गरेको छैन। तपाईँ यो प्रमाण भएन, यो भ्रष्टाचार गरे प्रमाण भएन। 5 अरब रुपियाँ दाम त्यसरी लुटेर खाने यस्तो त कति छन्, कति यति होल्डिङ भनेर भनेको छ। उसको लागि कानुनै बदलिराखेको छ, अहिले पनि आइरहेको छ। त्यहाँका मान्छेहरू नेपाल वायु सेवा निगममा उनीहरूलाई डाइरेक्टर बनाउने भनेर आइरहेको छ। मलाई त एक दिन यो पनि आउँछ कि अब नेपाल वायु सेवा निगमलाई ल्याए त्यो अर्को प्राइभेट उहाँहरूको चाहिँ प्रिय कम्पनीसँग मिलाइदिनु पनि बेच्छ भने यो नेपाललाई एक किसिमको उहाँहरूको बित्ता, यो हाम्रो बित्ता हो। यो बित्ताबाट जतिसक्या कुत असुल खानुपर्छ भन्ने जुन मनस्थिति, के यही हो समाजवाद उन्मुख समाज? के यही हो समाजवाद उन्मुख मनस्थिति? यो त लुठा मनस्थिति हो। यसको विरोध गर्नु हरेक नेपालीको अहिले कर्तव्य हो। त्यो मनमा छ मान्छेको मनमा। त्यसैले यो विरोधहरू जो उठिराखेको छ नि यो त्यसैको अभिव्यक्ति हो। नभए डाक्टर साहब एउटा कुशल राजनीतिज्ञ, यहाँले अरू दलहरूका मुभमेन्टहरूलाई पनि नजिकबाट निहालिरहनु भएको छ। सरकारले जसरी काम गरिरहेको छ यो राम्रो भएको छैन भन्ने दलभित्रैबाट पनि अहिले कुरा उठिरहेको छ। लाग्छ तपाईँलाई दलभित्रैबाट नेतृत्व परिवर्तन गरेर फेरि सरकारले आम जनताको चित्त बुझ्ने गरी काम गर्न सक्छ? यो विवादलाई कसरी? मैले त्यो सम्भावना देखिरहेको छैन। मैले त्यो सम्भावना, किनभने दलभित्र पनि तपाईँको जुन त्यो सेकेन्ड जेनेरेसनका दल नेताहरू हो नि, जसमा हामीले आशा पनि गर्न सक्छौँ। त दलभित्र पनि राम्रो गरौँ भन्ने मान्छेहरू हरेक दलमा छन्। हेर्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी पनि ठुलो पार्टी हो, त्यत्रो इतिहास बोकेको पार्टी हो, मनमोहन अधिकारी जस्ता मान्छेले नेतृत्व गरेको दल हो। तर अहिले भइरहेको जुन सामन्ती नेतृत्व छ, अहिले भइरहेको जुन सामन्ती मनस्थिति छ, समाजवादको नाममा र मार्क्सवादको नाममा आएको यो भ्रष्ट सामन्तवाद, यसको चुनौती दिन सक्ने कोही पनि देखेको छैन। यो यथावत रहन्छ, यसले सक्दैन, यसले पार लगाउनु देखेको छैन। यत्रो बहुमत ल्याएको नेकपाले काम गर्न सक्ने अवस्था देखिएन। नेपाली कांग्रेसलाई नै बेला बेला आम जनताले परीक्षण गरेको अवस्था। तर सरसर्ती नेपालको राजनीतिको परिदृश्य हेर्दा एउटा आउने, एउटाले केही समय गर्ने, त्यसले राम्रो गरेर फेरि अर्को आउने देखिरहेको छ। पछिल्लो समय आम जनताको बुझाइ त अब नेकपाले गर्न सकेन कांग्रेस आउँछ, कांग्रेसले गर्न सकेन नेकपा आउँछ भन्ने नै हो। यो बिचमा राप्रपाले यी दुवै शक्तिलाई धक्का दिने गरी अगाडि आउन सक्ने गरी के काम गर्दैछ? हो, तपाईले ठिक प्रश्न गर्नुभयो। राप्रपाले यी दुवै शक्तिलाई धक्का दिने गरेर आउनु अहिलेको नेपाली जनताप्रतिको इमान्दारिता कोसिस भनेको त्यही हुनुपर्छ। कोसिस भनेको किनभने बिग्रेको चिजलाई बिग्रेका हौ तिमीहरू भनेर तिनीहरूलाई औँला ठडाएर तिनीहरूलाई औँला ठडाउने काम गर्ने काम चाहिँ कहिले छ भनेदेखि अब अरू प्रतिपक्ष भएको नेपाली कांग्रेस हुनुहुन्छ, उहाँहरूको मैले केही भन्नै पर्दैन तपाईँको कि उहाँहरू आफै यति भलादमी हुनुहुन्छ कि भलादमी मान्छे त केही कुरै गर्नुहुन्न उहाँहरू भने त्यसको काम गर्ने चाहिँ अब जिम्मेवारी चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा छ। त्यसैको लागि हाम्रो एकता भएको हो, एकता गरेको फोकस पनि त्यसै हो। एउटा यत्रो महान अभियानमा हामी लागेका छौँ कि एउटा यो राष्ट्रलाई बचाउने अभियान हो, यो राष्ट्रलाई गति दिने अभियान हो, यो यसमा हामी लागेका छौँ। अब त्यसमा हामी प्रतिबद्ध छौँ किनभने हाम्रो दृष्टिकोणमा यो हामीले देशप्रति गर्नुपर्ने अहिलेको टाइममा हाम्रो कर्तव्य हुने थियो। आम जनताले यस्ता परिवर्तनबाट असाध्यै आफ्नो हरेक उसमा परिवर्तन आउला भन्ने अपेक्षा गरेका थिए, त्यो सम्भव रहेन।
ठ्याक्कै यो अवस्थामा अबको राजनीतिक समस्याको समाधान र निकास के हो डाक्टर साहब? हेर्नुहोस्, अबको राजनीतिक समस्याको समाधान त यो एउटा त मैले तपाईँलाई भने नेपालमा सबै शक्तिहरूलाई चाहिँ समाहित गरेर अब जाने मनस्थिति चाहिँ हामीले लिनु पर्यो। त्यसैले यसमा म केवल नेपाली काङ्ग्रेसका साथीहरू, नेपाल कम्युनिस्ट पार्टीका एमालेका साथीहरूलाई पनि, एमाले होइन कि नेकपाका साथीहरूलाई पनि एकताली म के भन्छु भने एकताली विश्लेषण गरौँ, र जसलाई तपाईँले फाल्नु त्यसको उपयोगिता नेपालमा अहिले छ। तपाईँले गैर कानुनी तरिकाले फाल्नुभयो है, तपाईँले त्यो आन्दोलनले भने होइन, त्यो आन्दोलनको हावामा, हुरी हावामा तपाईँले चाहिँ राम्रो खेतहरूलाई पनि बिगारेर लैजानु। अब एकताली विचार गरौँ, विचार गरेर त्यसलाई पनि राज संस्थालाई पनि कसरी उपयोग गर्ने, नेपालीहरूको बिचमा भावात्मक एकताको लागि एउटा नैतिक बलको रूपमा नेपाली जस्तो अरू देशमा गरिएको छ। स्पेनमै भन्नुहोस् न, स्पेनमा 2 ताली रिपब्लिक भयो, त्यो फेरि ल्यायो नि त राज संस्था। तिनीहरू त त्यो यहाँ त एक तारिक के भन्छ भने सुई पछाडि फर्काउनु हुँदैन भने पछाडि फर्क्यो त त्यहाँ। बेलायतमा सुई पछाडि फर्क्यो, क्यानाडामा सुई पछाडि फर्क्यो, स्पेनमा सुई पछाडि फर्क्यो, जापानमा सुई पछाडि फर्क्यो। यी त अहिले त 21औं शताब्दीका नमुना प्रजातन्त्र छन्। त्यसैले त्यो दृष्टिकोणलाई मात्रै नहेरेर अब अहिले सबै नेपालीलाई एक गराउनको लागि, सबै शक्तिलाई चाहिँ हामीले लिएर जानको लागि चाहिँ फेरि एकताली विचार गरौँ। हामीहरूले फेरि एकताली विचार गरेर एउटा समाधान निकालौँ। यो समाधान निकाल्ने क्रममा सबैजना बसेर छलफल गरौँ। त्यो अहिले चाहिँ त्यो एटिच्युड र त्यो मनको चाहिँ उदारता अहिले चाहिएको छ अरू नेताहरूमा पनि। एउटा के भनेदेखि फलानु जमाना फलानुले यसो भनेको थियो, राज संस्था भनेको जहिले पनि यसलाई त फाल्नै पर्छ भनेर एउटा तपाईँले चाहिँ कुन जमानामा कसले एउटा चाहिँ पढाएको थियो, त्यही पढाएकोलाई नै त्यसले मात्र रोटेर चाहिँ नबसौँ। हाम्रो देशको चाहिँ यथार्थ परिस्थिति हेरेर त्यसलाई त्यो यथार्थ परिस्थितिको परिवेशमा देशलाई बचाउनको लागि कसरी भइरहेका संस्थाहरूलाई, कसरी भइरहेका हाम्रा पहिचानहरूलाई पनि प्रयोग गरेर लैजाने, त्यो हो तपाईँको वैज्ञानिक दृष्टिकोणले हेर्ने भनेको। त्यो हो तपाईँको समस्या समाधान गर्ने दृष्टिकोण भनेको। त्यो समस्या समाधान गर्ने दृष्टिकोणमा हामी जाउँ। अरू पार्टीहरूलाई पनि हाम्रो त्यही अनुरोध छ। उहाँलाई आलोचना पनि गरेका छौँ हामीले, तर एट द सेम टाइम के भने पार्टी नभई देश पनि चल्दैन। त्यसैले हामी सबै मिलेर यसको समाधानमा जानुपर्छ। डाक्टर साहबले ठ्याक्कै हजुरले भनेको कुरा राजनीतिक वृत्तमा एउटा बहसमा त आयो, सुई पछाडि नफर्काउँ भन्ने कुरा। सुई पछाडि फर्कियो, त्यो पछाडि नफर्काइकन यहाँहरूले भनेकै जस्तै गरी आम जनतालाई सुशासन दिने, विकास दिने, समृद्धिको बाटोमा अगाडि लैजाने सवालमा तपाईँहरूले कार्यकारी राष्ट्रपतिको मुद्दालाई जोरदार रूपमा उठाउने, फेरि यहाँले आम जनताका बिच चुनावी उसमा गएर बहुमत ल्याएर त्यो खालको रिजल्ट दिन सक्ने गरी काम गर्न सक्ने अवस्थामा कार्यकारी राष्ट्रपति नेपालमा हुँदो रहेछ। मलाई पनि एकपटक हुन्छ कि क्या हो भन्ने लागेको थियो। हुँदो रहेछ, किन भनेदेखि संसदीय परम्परा अन्तर्गत उठेको प्रधानमन्त्रीको हालत देखिसक्यो। कार्यकारी राष्ट्रपति भनेपछि झन्डै चुनौती नै नहुने राष्ट्रपति पुग्यो भनेदेखि त यो देश त तपाईँको चाहिँ अर्को एउटा चाहिँ फाँसीवादी सरकारमा रूपान्तरण नहोला भन्न सकिँदैन। त्यसकारण कार्यकारी राष्ट्रपति होइन, सिस्टम चाहिँ यही ठिक हो। सिस्टम चाहिँ तपाईँको पार्लियामेन्ट्री सिस्टमै हो, पार्लियामेन्ट सिस्टमै जानुपर्छ। तर पार्लियामेन्ट सिस्टममा जाँदाखेरि कसैलाई बाहेक गरेर होइन, पुराना शक्तिहरू पनि जुन परम्परागत नेपाललाई चाहिँ रक्षा गरेर आएका थिए, नेपालको चाहिँ एउटा चाहिँ निरन्तरताको प्रतीकको रूपमा आएका थिए, उनीहरूलाई पनि सम्हालेर, किनभने तिनीहरूको पनि शक्ति छ, नेपालको सामाजिक धरातलमा शक्ति छ, बल छ, मान्छेले आदर गर्छन्, गरेका छन् अहिले। किनभने 10,000 मान्छेले तपाईँको छोराका उत्रेपछि आदर गरे भएन त्यो, तपाईँले त्यही केही पनि होइन त भन्न सक्नुहुन्न नि, होइन? यी सबै शक्तिलाई चाहिँ लिएर जानको लागि चाहिँ कसैप्रति एउटा प्रिकन्सेप्ट नोसन तपाईँले बाबा आदमको जमाना मार्क्सवादमा यसो भनेको थियो भने बाबा आदमको जमानामा त्यो लिएर मार्क्सवाद आफै पनि गतिशील हो, समय परिस्थिति अनुसार त्यसलाई कसरी प्रयोग गर्ने त्यो दृष्टिकोणले हेरेर तपाईँको राज संस्थालाई पनि कसरी एकोमोडेट गर्ने, कसरी एकोमोडेट जस्तोमा जाउँ। त्यो चाहिँ सुई पछाडि फर्केको हुँदैन, त्यो सुई अगाडि लगाएको हुन्छ। म भन्छु के भने के स्पेनमा सुई पछाडि फर्क्यो त त्यो बेलामा राज संस्था ल्याएर, बेलायतमा सुई पछाडि फर्क्यो त भन्नु पऱ्यो नि त। सुई पछाडि फर्क्यो भन्नेले राज संस्था आउने बित्तिकै सुई पछाडि फर्क्यो भन्नेले भन्नु पऱ्यो नि त। कुन परिस्थितिमा सुई पछाडि फर्कन्छ, कुन परिस्थितिमा अगाडि जान्छ, त्यसको विश्लेषण गर्नु पऱ्यो नि त। र अहिलेको अवस्थामा नेपालमा के भने सबैजना एउटा सहमतिमा गएर त्यसलाई त्यो संस्थालाई उपयोग गर्ने स्थितिमा जानुभयो भनेदेखि नेपालको भू राजनैतिक परिवेशमा, नेपाली जनताको मनस्थितिमा र नेपालको विविधताको परिवेशमा त्यसको उपयोगिता छ। त्यसलाई प्रयोग गरौँ, शासन गर्ने जनताले नै हो, प्रयोग गरौँ। नेपालको पहिचान एउटा चाहिँ सफ्ट पावर हो। नेपालको पहिचान हिन्दू राष्ट्र
सर्वधर्म समभाव हिन्दू राष्ट्र भनेर भन्छौँ। हामी सबै धर्मलाई सम्मान गर्छौँ, सबै धर्मलाई क्रान्तिकारी हुन आफ्नो जमाएका सबै धर्महरू मान्छेलाई नयाँ बाटो देखाएका छन्, जीवन बाँच्ने कला देखाएका छन्, मर्ने र बाँच्नेको सम्बन्ध के हो भन्ने अध्ययन गरेका छन्, विश्लेषण गरेका छन्। भनेपछि यी सबै धर्महरूलाई हामी सम्मान गर्छौँ। तर नेपालको पहिचान यो 5000 वर्ष पुरानो नेपाल दुईटा मेजर धर्मको स्रोत हो। नेपाल भने त बुद्ध र हिन्दू धर्मको स्रोत हो। त्यसलाई त्यो पहिचानलाई चाहिँ नगुमाउँ अहिलेको संसारमा, त्यसलाई पनि हामी त्यसमा गर्व गरौँ। यो दुईटा कुरालाई पनि लिएर प्रजातन्त्रका अरू जुन तपाईँका चाहिँ अहिले हाम्रो चाहिँ संविधानमै दिएका अधिकारहरूलाई पनि त्यसलाई सुनिश्चित मैले किन भनिरहेको छु भने संविधानमा लेखियो तर व्यवहारमा उतारिएन। उतार्ने कसरी त्यो सुनिश्चित गर्ने कुराहरूमा ध्यान दिएर एउटा नयाँ दिशा चाहिँ एउटा नयाँ क्रान्तिको युग चाहिँ नेपालमा आएको छ। नयाँ सम्भावना, त्यसमा सबैजना मिलेर विचार गरौँ। त्यसको निर्विकल्प समाधान राज संस्थै हो। विकल्प भन्दा पनि हामीले देखे भने के भने अहिलेको अवस्थामा त्यो शक्तिलाई पनि हामीले लिएर नेपाल बचाउनको लागि, नेपाली जनताको हितको लागि, नेपाल बचाउनको लागि त्यो शक्तिलाई पनि लिएर हामीले अगाडि जाउँ। मैले यहाँलाई बारम्बार यो किन सोध्दैछु भने आम दर्शकहरू जसले यहाँलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई पनि एउटा दुविधा कहाँनिर पैदा भइरहेछ भन्ने लाग्छ भने कार्यकारी राष्ट्रपतिको पक्षमा जाँदा त्यसले पैदा गर्ने चुनौतीहरू छन्, यसले पनि काम गर्न सक्ने अवस्था छैन भन्नुभयो यहाँले हो। राज संस्था आउँदैमा काम गर्न सक्ने अवस्था भनेको पुरै तानाशाही भन्ने अथवा पुरानै अवस्था राज संस्था हामीले कल्पना गरेर राज संस्था त मैले तपाईँलाई भने नि हामीले त के भनिरहेको छ भनेदेखि शासन गर्ने जनताले हो। अहिले पार्लियामेन्ट सिस्टममा शासन गर्ने जनताले हो। तर एउटा कहिले प्रतीकको पनि काम हुन्छ के तपाईँ प्रतीकको काम हुन्छ। तपाईँले आफ्नै कोठामा पनि त्यो यो तपाईँको चाहिँ एउटा तस्बिर झुन्ड्याएर राख्नु भएको छ, राम्रोसित राख्नु भएको छ भने एकदम नमस्कार गरेर जानुहुन्छ नि, त्यसले पनि तपाईँलाई एउटा एम्बियन्स, एउटा वातावरण दिन्छ, त्यसले तपाईँलाई एउटा मार्ग निर्देशन गर्छ कि। त्यसैले राज संस्थालाई आजको युगमा संसारमा जहाँ राज संस्थाले सकारात्मक भूमिका खेलेको छ त्यसले एउटा प्रतीकको रूपमा मानिसको कन्सेन्स भन्छ नि, एउटा त्यो राष्ट्रको चेतनाको एउटा अभिव्यक्तिको रूपमा चाहिँ त्यो बसेको हुन्छ। त्यसलाई त्यही रूपमा राखौँ। त्यो एउटा ठुलो शक्तिको रूपमा बसेको हुन्छ। कार्यकारी मान्छे नियुक्त गर्ने अथवा चाहिँ शासन गर्ने होइन, तर एउटा के भने नेसनको कन्साइन्सको रूपमा, राष्ट्रको चेतनाको, राष्ट्रको एउटा चाहिँ बिम्बको रूपमा चाहिँ त्यो बसेको चाहिँ हुन्छ। नेपालमा बसेको पनि थियो। त्यसलाई युज गर्नु जनताले स्वीकार्न सक्ने अवस्था अब रहन्छ डाक्टर साहब। आम जनताले स्वीकार्न सक्छ कि सक्दैन भन्ने कुरा तपाईँले आज 50,000 मान्छे सडकमा किन उत्रिरहेको छ? किन के भने त जनसङ्ख्या कति प्रतिशत हो डाक्टर साहब? राजाले देश बनाऊ भने के त, राजालाई देश बचाऊ भने के त भन्नुहोस् त्यो झापामा हेर्नुहोस्। डाक्टर साहब त्यसरी नै भन्ने हो भने त त्यही सङ्ख्यामा राजालाई यो देशबाटै लखेट्नुपर्छ, यो भन्दा ठुलो सजाय दिनुपर्छ भन्नेहरूको आवाज पनि हिजो तर्को थिएन थियो नि त। समय बदलियो नि त। उनीहरूले गरेको त्यही मान्छेहरू, त्यही पिँढीका मान्छेहरू आज हामीले गरे गलत रहेछ, ल्याउनु पर्दो रहेछ त्यसले भन्न आयो नि त। तपाईँको परिवर्तन भनेको त मान्छे तपाईँ हिजो जे हुनुहुन्थ्यो आज त्यो हुनुहुन्छ। आज तपाईँको परिवर्तन हुन्छ भनेदेखि त यहाँ त अहिले यो कम्युनिकेसनको मास कम्युनिकेसनको जमानामा जब मान्छेमा चेतनाको स्तर बढेर गइरहेको छ, उसले राज्यले आफूलाई कसरी व्यवहार गरेको छ त्यो निरन्तर रूपमा हेरिरहेको छ। त्यो हेर्दाखेरि उसलाई के लाग्यो, यो देशलाई बचाउने हो भनेदेखि हामीले 5 वर्ष अगाडि जे विचार गरेका थियौँ, 10 वर्ष अगाडि जे विचार गरेका थियौँ त्यसमा पुनर्मूल्याङ्कन गर्नु पर्यो, त्यो संस्थालाई पनि हामीले उपयोग गर्नु पर्यो भनेर मान्छेको चेतना त्यतापट्टि गयो भनेदेखि त्यसले त तपाईँले त गलत भन्न सक्नुहुन्न नि त। चेतना त्यतापट्टि कहाँ छ? अहिले त्यतापट्टि कहाँ छ? प्रधानमन्त्रीले नै उहाँले मिटिङ गर्न परिसक्यो। अब के हुन लाग्यो भनेर मिटिङ गर्न परिसक्यो, के हुन लाग्यो भनेर भन्ने होइन कि अब त्यो शक्तिलाई पनि त्यो नेपालका राम्रा परम्पराका राम्रा कुराहरूलाई कसरी हामीले प्रयोगमा बनाउन सक्छौँ त्यसको बारेमा सबै मिलेर बसौँ र जसले गर्दाखेरि यो संविधान अझ बलियो होस्, यो संविधान अझ राम्रोसित चलोस्। हामी यो संविधानलाई भत्काउनु पर्छ मान्छे त होइनौँ नि हामी। यो संविधानमा राम्रो कुराहरू देखाएको छौँ हामीले। यो 47 सालको संविधानमा थुप्रै राम्रा कुराहरू देखेको निरन्तरता छ यसमा, होइन? राखियो चिन्ह त राख्नु पर्छ, त्यसलाई राख्नुपर्छ भन्नेमा छौँ। तर हामी के भन्छौँ भने यसलाई पूर्णता दिन र नेपालको विशिष्टतालाई बचाएर लैजानको लागि र साँच्चीकै नेपाली जनताको हितको लागि यो राष्ट्रलाई अगाडि लैजाने हो भने यी हामीले भनेका यी संशोधनहरूलाई पनि लिएर प्रधानमन्त्रीले मङ्गलबार मात्रै सर्वदलीय बैठक बोलाउनु, त्यसको आन्तरिक के बुझ्नुभयो यहाँले र यहाँको पार्टीको सहभागिता थियो, त्यहाँ के मत राख्नु? होइन, हाम्रो पार्टीले त तपाईँले जे भनेको छु, मैले जे भने मोरललेस त्यही नै कुरा हो। मैले बुझेसम्म उहाँले राख्नु भएको साथीहरूले र प्रधानमन्त्रीले बोलाउनु भएको थियो के भनेदेखि उहाँलाई जुन आन्तरिक प्रेसर परेको छ
आन्तरिक जुन दबाब परेको छ, जुन सङ्घर्षमा उहाँ हुनुहुन्छ त्यसलाई अलिकति डाइभर्ट गर्ने कि त्यसलाई अलिक पन्छ्याउनको लागि चाहिँ उहाँले ल्याउनु भएको हो। तर त्यो पनि भएको जस्तो मलाई लागेन, किनभने आखिर सबै त्यहाँ भएका मान्छेले सबैले उहाँलाई दोष दिए। र मलाई दुःख के लागेको छ भनेदेखि यत्रो मौका उहाँले पाउनुभएको, यो ऐतिहासिक मौका अरू कसैले पाएको छैन, यति सशक्त वैधानिकता भएको, यसलाई उहाँले दुरुपयोग गरेर एउटा भूमिगत गिरोह, उहाँको मुन्तिर बसेका भूमिगत गिरोहको स्वार्थमा दुरुपयोग गरेर नेपाली जनतालाई तबाह गर्ने। सरकारले राजतन्त्रको पक्षमा समर्थनमा राजतन्त्रको पक्षमा नारा लगाएर जुन बाहिर नारा जुलुसहरू भइरहेछन् यसलाई अलिक कडाइ गर्ने, नियन्त्रणमा ल्याउने भनिरहेको। जुलुसमा आएका मान्छेले के गर्नुहोस्, कडाइ गर्नुहोस् न त, शक्ति छ तपाईँसित, गोली हान्नुहोस्, खोरा हान्नुहोस्, के गर्नुहोस्, तपाईँलाई कसले रोकेछ? तर यो संविधान अन्तर्गत शान्तिपूर्ण तरिकाले तपाईँको डेमोन्स्ट्रेसन गर्न पाउने अधिकार त छ नि त। त्यो पनि रोक्ने हो भनेदेखि त लेख्नुहोस्। अहिलेकै अवस्थामा भित्र आन्तरिक रूपमा सहमति हो भने मलाई थाहा छैन, आन्तरिक रूपमा तपाईँहरूले यसलाई लिड गर्नुभएको छ अथवा निर्देशित गर्नुभएको छ भने त मलाई थाहा छैन। तर अहिले जसरी मासहरू उठिरहेछ नि, यो कसरी ठ्याक्कै लिड नगरिदिने हो भने यो प्रदर्शन भोलि अराजक होला अथवा यसले अर्कोतिर डाइभर्ट होला नभन्न सकिने अवस्था छैन। आज जनताको आवाज उठेको छ। हाम्रा जुन हामीले भनेको एजेन्डाहरू, जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डामा जनताको समर्थन पनि आएको छ, नागरिक समाजको समर्थन आएको छ, नागरिक समाजका साथीहरू आफ्नै तरिकाले हिँड्नु भएको छ। त्यसैले विभिन्न योसित असन्तुष्ट पक्षहरू आफ्नो आफ्नो तरिकाले चाहिँ आफ्ना रायहरू व्यक्त गरिरहनु भएको छ, शान्तिपूर्ण तरिकाले संविधान अन्तर्गत रहेर व्यक्त गरिराख्नु भएको छ। र यो एजेन्डाहरूलाई जसरी उहाँले लैजानु भएको छ त्यसमा हामी सहकार्य गर्ने, हामी चाहिँ त्यसमा चाहिँ साथ छौँ, त्यति मात्रै हो, साथ छौँ। अब यो कसरी इभल्भ गर्दै जान्छ भन्ने कुरा त हेर्दै जानु। सडकमा भएको प्रदर्शनमा केही काङ्ग्रेसका केही नेकपाका कार्यकर्ताहरू समेत सहभागी छन् भन्ने कुरा हो तरी छन्, किनभने यो अवस्थामा स्वाभाविक रूपमा उनीहरूको विश्वास राप्रपाले जितिहाल्ने अथवा राप्रपासँग नेतृत्वमा आइहाल्न सक्ने अवस्था त छैन। होइन, हामीले कोही आउँछ आउँदैन भन्ने भन्दा पनि हाम्रा एजेन्डाहरूलाई जो साथीहरूले साथ दिनुभएको छ नि, तपाईँ कम्युनिस्ट हुनुहोस् कि अथवा तपाईँ कम्युनिस्ट पार्टीको हुनुहोस् कि तपाईँ नेपाली काङ्ग्रेसको हुनुहोस् कि तपाईँ सद्भावना हुनुहोस् कि जोसुकै हुनुहोस्, तर तपाईँले राम्रो काम गर्नुभएको छ भने त म त साथ दिन्छु नि त। के भयो त यो पार्टीको यो फलानु पार्टीको भनेर मैले नदिनु भन्ने छैन नि। जस्तै उहाँहरूलाई पनि त्यही लाग्यो, साथ दिनुभएको छ। साथ के को लागि दिनुभएको छ नि, त्यो एजेन्डाको लागि दिनुभएको छ। यहाँ नेपालमा चाहिँ सबै शक्तिलाई राखेर लिएर जानुपर्छ है, त्यसमा चाहिँ एउटा राष्ट्र संस्थालाई पनि हामीले चाहिँ नेपालको विकास गर्नको लागि, नेपाली जनताको उन्नतिको लागि, नेपाली जनताको चाहिँ समुन्नतिको लागि हामीले उपयोग गर्न सकिन्छ भनेर चाहिँ उहाँहरू आउनु भएको छ। त्यसलाई राख्नु पऱ्यो, किनभने तिमीहरूको हामीले हेरिसक्यौँ, तिमीहरू झन् खतम रहेछौ भन्ने मानिसमा परेर त्यो आइरहेको छ भने र साथ दिएको छ भनेदेखि त्यसमा त चिन्ता गर्नुपर्ने कारणै होइन। जोसुकै पार्टी आओस् नि, के हो पछि यसले कुन रूप लिएर जान्छ भन्दाखेरि हुनसक्छ उहाँहरू चाहिँ तपाईँले भनेको कुरो ठिक हो भनेर हामीसितै आउनुहुन्छ कि स्वागत छ, त्यो पनि होइन। त अहिले चाहिँ तपाईँको त्यसलाई को आयो को आएन भन्दा पनि आम जनताले साथ दिइरहेको छ। एउटा बृहत योजनासहित बृहत एजेन्डा बोकेर पार्टी एकीकरण गरेर अगाडि बढ्दै हुनुहुन्छ, यहाँलाई सफलता मिलोस्। यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद मलाई बोल्ने मौका दिनुभयो।